अनेक जालझेल गर्न सिपालु भारतीय व्यापारी नागेन्द्र पम्पाठीका कारण भरतपुर अस्पतालले सरकारी गुरुयोजना अनुसारका पूर्वाधार निर्माण गर्न सकेको छैन भने 2071 सालदेखि यो जमिनको लिजको भाडा समेत सरकारी अस्पतालले पाउन सकिराखेको छैन। सुरुमा सञ्चालक पम्पाटी र निर्देशक भी नटराजले देवघाट धाम क्षेत्रको 42 बिघा अर्थात् 546 रोपनी जग्गा पाएका थिए। 2050 फागुन 16 गतेकै मन्त्री परिषदको बैठकले देवघाट धाम बागेश्वरी मन्दिर रहेको वन क्षेत्रको 28,000 वर्ग मिटर जग्गा इन्टरनेसनल सोसाइटी फर मेडिकल एजुकेसनलाई दिने निर्णय गरेको थप प्रमाण फेला परेको छ। त्यति बेला प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र शिक्षा मन्त्री गोविन्दराज जोशी थिए। एक त देवघाट धाम धार्मिक पुरातात्विक सम्पदाको क्षेत्र, अर्को वन क्षेत्र पनि पर्ने भएकाले सुरुदेखि नै विवाद सिर्जना भएको देखिन्छ। त्यसमाथि वन मन्त्रालयसँग स्वीकृति नै नलिई सरकारले मेडिकल कलेजलाई जग्गा दिने निर्णय गरेपछि विवाद सर्वोच्च अदालतसम्म पुग्यो। ऐतिहासिक धार्मिक क्षेत्रमा निजी मेडिकल कलेज खोल्नु 2047 सालको संविधानको धारा 26(4) प्रतिकूल रहेको जिकिर रिट निवेदक योगी नरहरिनाथ लगायतको थियो। 2053 वैशाख 17 गते सर्वोच्चले वन क्षेत्रको जग्गा निजी मेडिकल कलेजलाई दिनु स्वेच्छाचारी निर्णय ठहर गर्यो, तर त्यो फैसला कार्यान्वयन गर्न 19 वर्ष सङ्घर्ष गर्नु पर्यो। बावजुद योगीजी सम्माननीय सर्वोच्च अदालत जानु, सर्वोच्च अदालतले 3 वर्षपछि सम्माननीय न्यायाधीश सुरेन्द्र प्रसाद सिंह र नरेन्द्र बहादुर नेपानीको इजलासले 2053/1/17 मन्त्री परिषदको निर्णयलाई बदर गरेको छ। त्यसपछि सबभन्दा गाह्रो त्यो सर्वोच्च अदालतको फैसलालाई कार्यान्वयन गराउनलाई, व्यक्तिगतका कुरा आफ्ना दुःख पीडा त आफ्नो ठाउँमा छ, अध्यक्षको नाताले आफ्नो प्रयास पनि हो, योगीजी आफै पनि लाग्नु हो, कहीँ पनि जहाँ पनि हाम्रा ढोका बन्द थिए, कसरी ढोका बन्दै आफै बुझ्नुहोस् कसरी ढोका बन्द थिए भन्ने अचम्म कुरो छ। सायद संसारमा पहिलो केस त्यस्तो केस होला जुन केसलाई त्यहाँबाट त्यो संस्थालाई विस्थापित गर्नलाई हामीलाई लगभग 19-20 वर्ष लाग्यो। त्यहाँबाट हटेका पम्पाटी भरतपुर अस्पतालको जग्गा हडप नपुगेका छन्। सरकारी अधिकारीलाई प्रलोभनमा पारेर भरतपुर अस्पताल परिसरमा मेडिकल कलेज खोल्न पम्पाटी सफल भएका छन्। सुरुमा पम्पाटीले श्री महेन्द्र आदर्श चिकित्सालयको तत्कालीन भरतपुर नगरपालिका वडा नम्बर 5 चित्त नम्बर 12 120 रोपनी जग्गा पाएका थिए। अस्पतालको नाममा रहेको एउटै कित्ताको 400 रोपनीबाट उनले त्यो जग्गा पाएका थिए। पछि मन्त्रीस्तरीय निर्णय गराएर त्यही जग्गामा मेडिकल कलेज खडा गरेको सरकारी अधिकारी बताउँछन्। यद्यपि त्यसको कागजात नभेटिएको सरकारकै अधिकारीको भनाइ छ। 2053/4 गते स्वास्थ्य सेवा विभागको एउटा पत्रमा 2053/14 गते निर्णय भएको उल्लेख छ। त्यस पत्रले पनि पम्पाटीले सञ्चालन गर्ने भनिएको मेडिकल कलेजलाई जग्गा मात्र होइन जग्गामा बन्ने संरचनाको समेत भोगाधिकार दिँदैन। हेर्नुहोस् पत्र, अस्पताल हाताभित्र क्लिनिकल फिल्डका लागि पाएको जग्गामा मेडिकल कलेज नै ठडियाउने र त्यही सरकारी जग्गा धितो राखी बैङ्कबाट 1,60,000,00,000 रुपियाँ ऋण निकाल्ने काम भइसक्दा पनि सरकारी निकाय नदेखे जस्तो गरेको देखिन्छ। छानबिन र आफ्नो सम्पत्ति संरक्षणमा अस्पतालको उदासीनता मात्र होइन मिलेमतो नै पुष्टि हुन्छ। चितवनबाट प्रकाश सिग्देलको सहयोगमा अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ।